भिडियो प्रिभ्यू त अलरेडी हेर्नु नै भयो। हजुरले पनि यस्तो खालको भिडियो सजिलोसँग इजी तरिकाले पनि बनाउन सक्नुहुन्छ। सो यस्तो खालको भिडियो बनाउनका लागि चाहिँ क्यापकट चाहिँ डाउनलोड गरेको हुनुपर्छ। डाउनलोड गरेर सिधै क्यापकटमै क्लिक गर्नु होला। क्लिक गरिसकेपछि फेरि न्यू प्रोजेक्टमा क्लिक गर्नु होला। न्यू प्रोजेक्टमा क्लिक गरिसकेपछि फर्स्टमा हामीले एउटा भिडियो क्लिप लिनुपर्ने हुन्छ 11.2 सेकेन्डको। सो हजुरलाई चाहिँ लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट हजुरले डाउनलोड गर्नु होला। सो सिलेक्ट गर्नु होला। फर्स्टमा सिलेक्ट गरिसकेपछि एड गर्नु होला। एड गरिसकेपछि यस्तो खालको देख्न सक्नुहुन्छ हाम्रो यो भिडियो क्लिप रहेको छ। सो यसलाई चाहिँ हामीले यसरी स्लाइड गर्नु होला। हाम्रो फर्मेट दिनुपर्ने हुन्छ। फर्मेटमा क्लिक गरेर हाम्रो रेसियो चाहिँ 9:60:9 दिनु होला। दिइसकेपछि फेरि ब्याक आउनु होला। ब्याक आइसकेपछि फेरि हजुरले इन्डिङलाई सिलेक्ट गरेर हजुरले डिलिटको अप्सनमा क्लिक गरेर डिलिट गरिदिनु होला। डिलिट गरिसकेपछि प्लसको आइकन रहेछ, प्लसमा क्लिक गर्नु होला। क्लिक गरेपछि फेरि फोटोजमा जानु होला। फोटोजमा गइसकेपछि हामीले टोटल 7वटा फोटो सिलेक्ट गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ हजुरले आफ्नो फेभरेट फोटो सिलेक्ट गर्न सक्नुहुन्छ। हजुरले आफ्नो फेभरेट फोटो लिनु होला। हजुरले चाहिँ मैले चाहिँ यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ आर्यनसीको लिनेछु। सो यहाँ देख्न सक्नुहुन्छ सेभेनवटा लिइसकेपछि हजुरले एड गर्नु होला। एड गरिसकेपछि अब चाहिँ हामीले यहाँ यसलाई पनि रोटेट गर्नुपर्ने हुन्छ। यो फर्स्टको भिडियो क्लिपलाई पनि रोटेट गर्नुपर्ने हुन्छ। रोटेट गर्नको लागि चाहिँ फर्स्ट भिडियो क्लिपलाई क्लिक गर्नु होला र यसरी स्लाइड गर्नु होला र एडिटमा क्लिक गरेर रोटेट गर्नु होला। फेरि नेक्स्ट फोटोमा क्लिक गरेर फर्स्ट फोटोमा क्लिक गरेर स्लाइड गर्नु होला। एडिटमा क्लिक गरेर हजुरले रोटेट गर्नु होला। अल फोटोलाई नि यसरी नै रोटेट गर्नु होला। रोटेट गरिसकेपछि अब स्क्रिनमा फिट गर्नुपर्ने हुन्छ फोटोलाई। फोटोमा क्लिक गरेर टु फिङ्गरको हजुरले जुम गर्नु होला। हजुरले भिडियो क्लिपलाई चाहिँ केही गर्नु पर्दैन। सो फोटोलाई चाहिँ स्क्रिनमा फिट गर्नु होला। हजुरले यसरी नै अल फोटोलाई यसरी नै स्क्रिनमा फिट गर्नु होला। फिट गर्नको लागि पनि यहाँ देख्न सक्नुहुन्छ फोटोमा क्लिक गरेर टु फिङ्गरको हजुरले यसरी जुम गर्नु होला। फेरि फोटोमा क्लिक गरेर टु फिङ्गरको हजुरले जुम गर्नु होला। फेरि फोटोमा क्लिक गरेर टु फिङ्गरको हजुरले जुम गर्नु होला। गरिसकेपछि अब हामीले फोटोलाई टाइमिङ दिनुपर्ने हुन्छ। हाम्रो फर्स्ट फोटोको टाइमिङ रहेको छ देख्न सक्नुहुन्छ। हामीले भिडियो क्लिपले चाहिँ केही गर्नु पर्दैन। सो फर्स्ट फोटोको टाइमिङ चाहिँ रहेको छ हाम्रो 0.6 रहेको छ। 0.6 ठ्याक्कै दिनु होला। दिइसकेपछि फेरि हामीले सेकेन्ड फोटोको टाइमिङ रहेको छ 0.5 रहेको छ। 0.5 नै दिनु होला। त्यसै गरी हाम्रो थर्ड फोटोको टाइमिङ रहेको छ 0.5 नै रहेको छ। 0.5 नै दिनु होला। त्यसै गरी हाम्रो फोर्थ फोटोको ड्युरेसन टाइमिङ रहेको छ 0.6 ड्युरेसन र टाइमिङ एउटै छ। त्यसै गरी हाम्रो फिफ्थ नम्बरको 0.5 रहेको छ। 0.5 नै दिनु होला। त्यसै गरी हाम्रो 6 नम्बरको 0.6 रहेको छ। सो 0.6 नै दिनु होला। त्यसै गरी लास्ट फोटोको हाम्रो टाइमिङ रहेको छ 0.4 रहेको छ। 0.4 नै दिनु होला। यहाँ देखिन हजुरले जुम गर्नु होला। सग्लो जुम गर्नु होला। सो दिइसकेपछि अब चाहिँ हामीले यहाँनिर एनिमेसन लाउनु पर्ने हुन्छ। सो एनिमेसन लाउनको लागि चाहिँ हजुरले भिडियो क्लिपलाई चाहिँ के गर्नु पर्दैन। एनिमेसन लाउनको लागि चाहिँ फेरि सिम्पली फोटोमा क्लिक गर्नु। फर्स्ट फोटोमा क्लिक गरेर एनिमेसनमा क्लिक गर्नु होला। कोम्बोमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि स्लाइड गर्दै जानु होला र पेन्डुलम 1 दिनु होला। अल फोटोलाई हजुरले यसरी नै पेन्डुलम 1 दिनु होला। हजुरले पेन्डुलम 1 दिनुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ पेन्डुलम 1 दिनेछु। सो इन्टरनेट चाहिँ अन गरेर हजुरले यसलाई चाहिँ डाउनलोड गर्नु होला पेन्डुलम 1लाई। गरिसकेपछि अब यहाँनिर हजुरले अल फोटोलाई पेन्डुलम 1 दिइसकेपछि फेरि राइट गर्नु होला। अब हामीले ट्रान्जिसन एड गर्नुपर्ने हुन्छ। ट्रान्जिसन एड गर्नको लागि यहाँ देख्न सक्नुहुन्छ व्हाइट कलरको बक्स रहेको छ। यसमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि क्यामेरामा जानु होला। क्यामेरामा गइसकेपछि यहाँ देख्न सक्नुहुन्छ पुल इनमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि अप्लाई टु अल यहाँ देख्न सक्नुहुन्छ। अप्लाई टु अलमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि फेरि राइटमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि हाम्रो यस्तो खालको भिडियो बन्नेछ यहाँ देख्न सक्नुहुन्छ। सो भइसकेपछि अब हामीले ब्याकग्राउन्ड म्युजिक पनि एड गर्नुपर्ने हुन्छ। ब्याकग्राउन्ड म्युजिक एड गर्नको लागि पनि हामीले यहाँ देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड म्युजिक एड गर्नुभन्दा अगाडि हामीले चाहिँ यसलाई एक्सपोर्ट गर्नुपर्ने हुन्छ। सो माथि एरोको अप्सन छ त्यसमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि हाम्रो फेरि नेक्स्ट स्टेप रहेको छ। इजी नै रहेको छ। हजुरले यहाँ देख्न सक्नुहुन्छ। सो हजुरलाई इजी तरिकाले नै सिकाउने छु। यहाँ देख्न सक्नुहुन्छ। सो गरिसकेपछि हामीले डनमा क्लिक गर्नुपर्ने हुन्छ। डनमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि फेरि न्यू प्रोजेक्टमा क्लिक गर्नु होला। फेरि भिडियोसमा जानु होला। फेरि अहिलेको भिडियो क्लिप कहाँ रहेको छ हजुरले सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि फेरि एड गर्नु होला। एड गरिसकेपछि फेरि
यहाँ देख्न सक्नुहुन्छ। फेरि यसलाई स्लाइड गर्नु होला, फर्मेटमा क्लिक गरेर 9:60 मा राखिदिनु होला। राखिसकेपछि फेरि ब्याक आउनु होला। ब्याक आइसकेपछि फेरि लास्ट पोजिसनतिर जानु होला। यसलाई स्लाइड गर्दै एन्डिङलाई सिलेक्ट गरेर हजुरले डिलिट गरिदिनु होला। गरिसकेपछि फेरि हामीले रेसियोलाई फेरि हामीले यहाँ देख्न सक्नुहुन्छ भिडियो क्लिपमा क्लिक गर्नु होला, स्लाइड गर्नु होला र एडिटमा क्लिक गरेर हजुरले रोटेटमा 3 टाइम्स क्लिक गर्नु होला। 1 2 3 यहाँ देख्न सक्नुहुन्छ हाम्रो भिडियो यसरी बन्नेछ। सो गरिसकेपछि अब हामीले ब्याकग्राउन्ड म्युजिक पनि एड गर्नुपर्ने हुन्छ। सो ब्याकग्राउन्ड म्युजिक एड गर्नको लागि पनि स्टार्टेड पोजिसनमा आउनु होला, एड अडियोमा क्लिक गर्नु होला, एक्सट्र्याक्टमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि हजुरले ब्याकग्राउन्ड म्युजिकको डाउनलोड लिङ्क पनि हजुरले लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु, हजुरले त्यहाँबाट डाउनलोड गर्नु होला। सिलेक्ट गर्नु होला ब्याकग्राउन्ड म्युजिक, सिलेक्ट गरेपछि इनपुट साउन्ड अलिमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि हाम्रो भिडियो बन्नेछ। सो यहाँ देख्न सक्नुहुन्छ। अब हामीले ग्यालेरीमा सेभ गर्नको लागि माथि एरोको अप्सन छ, त्यसमा क्लिक गर्नु होला। सो थ्याङ्क यू सो मच गाइस। नेक्स्ट भिडियोमा भेटौँ होला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर बेल घन्टीलाई पनि दबाइदिनु होला, ताकि यस्तो भिडियो मिस नहोस्। सो लाइक पनि गर्नु होला, कमेन्ट पनि गर्नु होला। सो नेक्स्ट भिडियो